Good morning, sir. Good Morning, morning. sir. Good morning. सर हिजो वाला रेकर्डिङ आएको छैन के आएको छैन रे? हिजो वाला रेकर्डिङ आएको छैन हिजो रेकर्डिङ आएको छैन सर रेकर्डिङ राख्नु भएको भन्नाले छैन। मैले पढाएको तपाईँको पढाएको राख्नु भएको छैन सर, भुरिउले एपमा। नोट नोट एक- ए भुरिलो कुनै आएको कुनै ए आएको भुरी छैन त कुनै विषयको आएको छैन है त्यो नेमको म भन्छु जसले यो रेकर्डिङ राख्ने पठाउने गर्छन् म उनीहरूलाई भन्छु। अहिले चाहिँ वर्कबुक र नोट चाहिँ म तिमीहरूलाई पठाइदिन्छु है त। ओके सर। अब हेर अब लिम्फेटिक सिस्टमको बारेमा सुना। स्टुडेन्टहरूले यो लिम्फेटिक सिस्टम अलिकति बुझ्दैनन्, एकदम इजी सिम्पल सिस्टम हो। अब हाम्रो सर्कुलेसन कस्तो हुन्छ जनरली भने यता यस्तो हुन्छ। हेर त यो हार्ट हो है, यो हार्ट हो। हार्टबाट अक्सिजनेटेड ब्लड O2 रिच ब्लड यसरी सिस्टमिक टिस्युमा जान्छ। यो O2 रिच ब्लड हो है, O2 रिच ब्लड अनि सिस्टमिक यसरी टिस्युमा जान्छ, क्यापिलरीबाट एक्सचेन्ज भएर है यो क्यापिलरी हो है, क्यापिलरीबाट अनि यो एक्सचेन्ज हुन्छ है। अक्सिजनेटेड ब्लड टिस्युलाई अक्सिजन दिएर टिस्युबाट भएको कार्बन डाइअक्साइड लिएर फेरि लिएर फेरि ब्लड यसरी घुमेर फेरि यो हार्टमा आउँछ। दिस इज वाट ह्यापन्स जनरली। अब हेर यता हेर त, युजली मानव यो टिस्युमा गएको ब्लड 100% ब्लड हो भने यो 100% ब्लड छ है, 100% छ। यहाँ चाहिँ यो 100% ब्लड गएको थियो, 100% ब्लड भने 90% ब्लड चाहिँ फर्किन्छ। यहाँ 90% ब्लड फर्किन्छ, 90% अफ ब्लड त्यो चाहिँ भिनस ब्लडको रूपमा फर्किन्छ। 10% कता गयो त? 10% कहाँ गयो? हार्टमा सुन त, हार्टले 10% ब्लड 10% ब्लड भन्दा नि 10% फ्लुइड है यहाँबाट अब यो टिस्युबाट यो इन्टरस्टिशियल स्पेसमा आउँछ 10% है। 10% चाहिँ यता आयो, तलतिर आयो, यो इन्टरस्टिशियल स्पेसमा है 10% आयो है। 10% 10% फ्लुइड इन द फर्म अफ यो यहाँबाट अलिअलि लिक हुन्छ। हेर क्यापिलरीबाट अलिअलि लिक हुन्छ एन्ड इट बिकम्स इन्टरस्टिशियल फ्लुइड। interstitial fluid. The interstitial fluid भनेको the fluid which is in between the cell and blood vessel. In between the cell and blood vessel भनेको यो 90% of the blood which came in the form of venous return. Venous return. Next 10% of the blood is in the interstitial fluid. अब के हुन्छ भने यो 10% ब्लड यसलाई लिम्फेटिक भेसलले क्यारी गरेर यो 10% यताको बाटो आउँछ। हेर आउनु पर्यो नि त, हार्टमा जसरी नि 100% आउनु पर्यो है। नेक्स्ट द रिमेनिङ 10% of the fluid, remaining 10% of the fluid will come through this route. 10% 10%
10% of the fluid will come in the form of interstitial fluid. अब यो हेर त यो यसलाई म येलो कलरको बनाउँछु है यो यसरी लिम्फेटिक भेसलबाट आउँछ अनि आफ्नो बाटोमा आउने बेला अब यो लिम्फ नोड हुँदै आउँछ यो लिम्फ नोड हो लिम्फ नोड अनि लिम्फ नोडले पनि केही सिक्रेसन ल्याएर थप दिन्छ अनि गरेर यसरी घुम्दै घुम्दै आएर फेरि भेनलाई नै दिन्छ है भेनलाई नै दिन्छ अनि फाइनली 100% नै हार्टमा रिटर्न चाहिँ 100% नै हुन्छ 100% नै हुन्छ यो जुन ग्रीन कलरको जुन बाइपास रूपको जुन सर्किट देखाइएको छ यो लिम्फेटिक सिस्टम हो हेर है लिम्फेटिक सिस्टम अब तिमीहरूले के जान्नु पर्यो भने लिम्फेटिक सिस्टम भनेको चाहिँ यो ओपन सिस्टम हो a open system circulatory system is closed system a lymphatic किन ओपन भयो हेर त यो यसरी एउटा यहाँ यसरी आयो है अब यो सर्कुलेसन जस्तै क्लोज छैन एक ठाउँबाट यहाँबाट यो सुरु हो अनि यो अन्त्य हो भनेपछि lymphatic system is an open system a lymphatic system is a open system a open system a lymphatic system open system भयो अब यसलाई lymph capillaries भनिन्छ यसलाई lymph capillaries यो जहाँ यहाँ सुरु भएको छ यो lymph capillaries हो lymph capillaries lymph capillaries भनेको चाहिँ blind ended हुन्छ है blind ended lymph capillary अनि यहाँबाट यसरी तर यससँग धेरै इन्डोथेलियल पोरहरू हुन्छन् अनि हेर त यो पोरहरूबाट यो लिम्फ यसरी यहाँ बनेको लिम्फ यसरी फ्लो गरेर जान्छ है त भनेपछि lymphatic system includes a lymph all the structures which are involved in the formation of lymph formation like transudation भनिन्छ lymph the process of lymph formation is called transudation and drainage from the interstitial space to venous circulation interstitial space मा सुरु भएर venous circulation मा गएर आफ्नो lymph content दिन्छन् अब यता हेर त यो फ्लुइड यो lymph हो यो interstitial fluid पछि lymph बन्छ अनि यहाँ यता हेर त माथिबाट यो ब्लड 100% ब्लडमा त आरबीसी हुन्छ है तर सबै 100% आरबीसी यतैतिरै जान्छ है आरबीसी टोटली यतैतिर रिटर्न हुन्छ तर डब्ल्युबीसी हरू चाहिँ डब्ल्युबीसी केही डब्ल्युबीसी इन्टरस्टिशियल स्पेस हुँदै डब्ल्युबीसी चाहिँ इन्डोथेलियल पोरबाट भित्र छिर्न सक्छन् के डब्ल्युबीसी चाहिँ यहाँ भित्रै यहाँ यता आउन सक्छ डब्ल्युबीसी केही डब्ल्युबीसी ब्लड भेसलबाट भित्र आउँछन् यो इन्टरस्टिशियल भनेपछि लिम्फमा डब्ल्युबीसी हुन्छ कि हुन्न भने यस लिम्फमा डब्ल्युबीसी हुन्छ लिम्फ भनेको प्लाज्मा नै हो ब्लडबाट फिल्टर भएर केही 10% प्लाज्माको हिस्सा हो व्हिच कन्टेन्स सम डब्ल्युबीसी क्वेशन सोध्छ यो डब्ल्युबीसी यहाँबाट भित्र लिक भएर जुन जान्छ त्यसलाई डायपेडेसिस भनिन्छ डायपेडेसिस भनेको द प्रोसेस of transmigration of WBC into the interstitial space tissue space त्यसलाई डायपेडेसिस भनिन्छ एकछिनपछि नोटमा आउँछ भनेपछि लिम्फ भनेको लिम्फ कन्टेन्स आरबीसी नो लिम्फ कन्टेन्स WBC yes more WBC or less WBC अब पुरै जान्न लेस WBC भनेपछि लिम्फ इक्वल टु प्लाज्मा प्लस नो आरबीसी प्लस लेस डब्ल्युबीसी अनि यो लिम्फ नोडले त धेरै लिम्फोसाइट्स बनाउँछ एन्ड मोर लिम्फोसाइट्स है अब यो कुरो पछि आउँछ अब हेर त लिम्फेटिक सिस्टम ओपन रहेछ कि क्लोज एक्सपीरियन्स सर भन
आरओसी भनेको के हो? के भन्यौ? आरओसी भनेको आरओसी भन्ने कहाँ छ? आरबिसी भनेको छु मैले। आरबिसी हो। आरओसी त कहाँ भनेर ओपन सिस्टम लिम्फेटिक सिस्टम ओपन सिस्टम हो इन व्हिच लिम्फ फ्लोज फ्रम इंटरस्टिशियल स्पेस टू venous सर्कुलेसन यूनिडाइरेक्सनल हेर त ब्लड सर्कुलेटरी सिस्टम क्लोज सिस्टम मैले पढाइसकेँ है। हायर कोडेट्समा एन्ड इभन अर्थोमको पनि क्लोज सर्कुलेटरी सिस्टम भनेर फोटो देखाएर नोट पनि आइसक्यो तिमीहरूसँग। ब्लड सर्कुलेटरी सिस्टम क्लोज सिस्टम, लिम्फेटिक सिस्टम ओपन सिस्टम, भेरी भेरी इम्पोर्टेन्ट। लिम्फेटिक सिस्टम ओपन सिस्टम, ब्लड सर्कुलेसन क्लोज सिस्टम। लिम्फेटिक भेसलमा पनि भ्याल्भ हुन्छन् हेर, जस्ट लाइक भेन्स लिम्फेटिक भेसल्स also have valve, bicuspid valve. A lymphatic vessel also have valve, just like veins. हेर त component of lymphatic system हेरौँ। A component of lymphatic system एउटा त lymph capillaries which are blind capillaries. They are provided by with large endothelial pores. They collect lymph from interstitial space and drains into lymphatic vessel. एन्ड लिम्फेटिक भेसल भनेको यो हेर त, यो लिम्फेटिक भेसल हो। यो भेसल जुन देखाइएको छ नि, दिस इज लिम्फेटिक भेसल। दिस इज लिम्फेटिक भेसल। लिम्फेटिक भेसल अनि lymph capillaries within the intestinal wall are called lacteals. यो पनि MCQ हो। lacteals भनेको के हो? It is a type of lymph capillaries. यो MCQ। But where it is present? It is present within the intestinal wall. lacteals एकछिनपछि म फिगर बनाउँछु। अनि lymph capillaries भयो। lymph capillaries पछि lymphatic vessel and thin walled vessel similar to veins which have bicuspid valves भर्खरै देखाइदिएँ तिमीहरूलाई to control the direction of lymph flow। अनि त्यसपछि यो सबैले कलेक्ट गरेर अनि तिनीहरूले लिम्फेटिक डक्ट बनाउँछन्। लिम्फेटिक भेसल मिलेर लिम्फेटिक डक्ट बनाउँछन्। अनि लिम्फेटिक डक्ट धेरै प्रकारका हुन्छन्। यहाँ यो एउटा फोटो देखाउँछु म तिमीहरूलाई। यहाँ हेर त, यो जुन ग्रीन कलरको देखेका छौ नि, यो ग्रीन कलरको यो लिम्फेटिक डक्ट हो। यो लिम्फेटिक डक्ट एकछिन केही नलेखिकन सुन, यो के हो त? लिम्फेटिक डक्ट हो। तलबाट अब यिनीहरूले अब धेरै यो इन्टरस्टिशियल स्पेसबाट कलेक्ट, यो मेनी इन्टरस्टिशियल स्पेसबाट कलेक्ट गरेर ठ्याक्कै डायफ्रामको तल ठ्याक्कै लिम्फ रिजर्भोयर, हालाकि यसको क्यापेसिटी धेरै हुँदैन, but it is called a lymph reservoir which collects lymph from all the lymphatic vessels below the diaphragm. है भने बिलो द डायफ्राम। अनि यो सिस्टर्ना काइलीबाट माथि गयो गयो गयो, यसलाई थोरेसिक डक्ट भनिन्छ। थोरेसिक डक्ट, थोरेसिक डक्ट भनेको डक्ट which begins from सिस्टर्ना काइली। अनि यो थोरेसिक डक्ट फाइनली गएर अनि भिनस सिस्टममा गएर लिम्फलाई ड्रेनेज गर्छ। लिम्फलाई ड्रेनेज गर्छ भनेपछि सिस्टर्ना काइली भनेको के हो त? लिम्फ रिजर्भोयर हो भन्ने कुरो सम्झ। सिस्टर्ना काइली लिम्फ रिजर्भोयर हो है, लिम्फ रिजर्भोयर। अनि हामीसँग दुईटा लिम्फेटिक डक्ट छन् मेनली, एउटा राइट लिम्फेटिक डक्ट, अर्को लेफ्ट लिम्फेटिक डक्ट। A right lymphatic duct collects from right half of the head, neck, thorax, upper limb। यस्तो यसरी पढाइयो भने तिमीहरू बुझ्दैनौ, त्यही भएर म यसरी पढाउँछु। यसरी पढाउँछु। पहिला यहाँ हेर, यो फोटो हेर। एकछिन मैले भनेको कुरो फलो गरेर सुन्नी, केही नलेख्ने। यो माथिको फोटो हेर, यो राइट साइडतिरको भयो, यो राइट सबक्लेभियन भेन हो है।
right subclavian vein, right subclavian vein। भिनस सिस्टममा पढाइसके राइट सबक्लेभियन भेन। अनि यो चाहिँ राइट इंटरनल जुगुलर भेन, राइट इंटरनल जुगुलर भेन भनेको राइट आइजेभी, राइट आइजेभी। अनि यो के होला, राइट भयो यो पनि त होला केही भन त, यो के हो, लेफ्ट इंटरनल जुगुलर भेन, लेफ्ट आइजेभी। एटलिस्ट एउटा कुरा सम्झ, जुगुलर भेन, इंटरनल जुगुलर भेन ड्रेन्स भिनस ब्लड फ्रम ब्रेन। ब्रेनबाट इंटरनल जुगुलर भेनले हिजो पढाएको थिएँ है। अब अनि यो लेफ्ट सबक्लेभियन भेन, लेफ्ट सबक्लेभियन भेन, सबक्लेभियन भेन, लेफ्ट सबक्लेभियन भेन। अब सुन, अब के हुन्छ भने यो जुन ग्रीन कलरमा देखाइएको छ यो चाहिँ लिम्फेटिक डक्ट हो। लिम्फेटिक डक्ट यहाँ हेर त, यो ग्रीन कलरको छ नि, यो लिम्फेटिक डक्ट हो। यो लिम्फेटिक डक्ट हो, राइट साइडतिर बस यो राइट लिम्फेटिक डक्ट, राइट लिम्फेटिक डक्ट। अनि यताको लेफ्ट लिम्फेटिक डक्ट भनेपछि राइट लिम्फेटिक डक्ट यो भयो है त, राइट लिम्फेटिक डक्ट। राइट लिम्फेटिक डक्ट, राइट लिम्फेटिक डक्ट। क्वेसन के सोध्छ भने राइट लिम्फेटिक डक्टले कहाँबाट लिम्फ कलेक्ट गर्छ र कहाँ लएर ड्रेन गर्छ, यो एमसीक्यू हो है। कहाँबाट कलेक्ट गर्छ, कहाँ लएर ड्रेन गर्छ है। पहिला त कहाँ लएर ड्रेन गर्छ भन्यो भने यहाँ ल्याएर हेर त, यहाँनिर यो पोइन्टमा ड्रेन गर्छ। यो पोइन्ट भनेको जंक्सन बिट्विन राइट, यसले सबक्लेभियन भेनमा ड्रेन गर्छ, सबक्लेभियन भेनमा। सबक्लेभियन भेनको पनि एक्ज्याक्ट लोकेसन भन्यो भने, जस्ट अ मिनट है। हेलो सर। हाँ सर बोलो सर। कॉलेज में तो कंसल्ट अभी सर, ठीक है सर, ठीक है, लेट हो जाएगा। ठीक है सर, मैं देख के आता हूँ। ठीक है सर। सुन त, राइट लिम्फेटिक डक्ट ड्रेन्स इन्टु भन्यो भने के लाउने, इन्टु सबक्लेभियन भेन लाउने। राइट लिम्फेटिक डक्ट ड्रेन्स इन्टु सबक्लेभियन भेन है, राइट सबक्लेभियन भेन ड्रेन्स इन्टु, अब राइटले भनेपछि राइट साइडकै सबक्लेभियन भेनमा, राइट सबक्लेभियन भेनमा ड्रेन गर्छ हेर, राइट सबक्लेभियन भेन, बुझ्यौ नि है, राइट सबक्लेभियन भेनमा ड्रेन गर्छ। यो एमसीक्यू हो है, राइट सबक्लेभियन भेन। अझ बेस्ट आन्सर भन्यो भने नियर द जंक्सन बिट्विन राइट इंटरनल जुगुलर भेन एन्ड राइट सबक्लेभियन। हेर त, दुईटा जोडिएको बीचमा। सिमिलरली यो हेर, यो चाहिँ यो
यो लेफ्ट लिम्फेटिक डक्ट हो। लेफ्ट lymphatic duct, left lymphatic duct, left lymphatic duct drains into भनेर सोध्यो भने लेफ्ट lymphatic duct यसको अर्को नाम पनि छ है। लेफ्ट lymphatic duct कै अर्को नाम हो thoracic duct। लेफ्ट lymphatic duct को अर्को नाम के रहेछ? thoracic duct। left lymphatic duct is also called thoracic duct, left lymphatic duct or thoracic duct। अलिकति कन्फ्युज नहुनु है। सुन त एकदम सजिलो छ। फर्स्ट अफ अल एकदम सजिलो छ भन्ने कुरो मनमा राख है। We have two main lymphatic ducts, one is right, another is left। Left lymphatic duct is also called thoracic duct। thoracic duct भनेको लेफ्ट lymphatic duct। thoracic duct ले कहाँ ड्रेन गर्छ भने लेफ्ट सबक्लेवियन भेनमा, लेफ्ट सबक्लेवियन भेनमा ड्रेन गर्छ। thoracic duct ड्रेन्स इन्टु लेफ्ट सबक्लेवियन भेन। अनि राइट lymphatic duct ड्रेन्स इन्टु राइट सबक्लेवियन भेन। अनि एक्ज्याक्ट लोकेसन भन्नु पर्यो भने जंक्सन भन्ने, जंक्सन बिट्विन इन्टरनल जुगुलर एन्ड सबक्लेवियन भेन। बुझेन? ड्रेन कहाँ गर्छ भन्ने चाहिँ यो फिगरबाट थाहा पाइयो। अब कलेक्ट कहाँबाट गर्छ भन्यो भने यो तलको फोटो हेर। कलेक्ट कहाँबाट गर्छ भन्ने कुरो चाहिँ यो हेर त। यो रेड कलरको जोन चाहिँ यो राइट lymphatic duct, right lymphatic duct, right lymphatic duct को जोन हो, राइट lymphatic duct को जोन हो यो रेड कलरले देखाएको। भनेपछि राइट lymphatic duct ले कहाँबाट कलेक्ट गर्छ भनेपछि यो फोटो ट्याक हेर त। हाफ of the head, half of the neck, right half of the thorax and right upper limb। A duct collects lymph from भन त lymph from right half of the head, right half of the head and neck। Right half of the thorax, right half of the thorax, right upper arm, right upper limb, right upper limb। Understand? बुझेनौ? किनभने क्वेशन सोध्छ राइट लिम्फेटिक डक्टले कहाँबाट कलेक्ट गर्छ र कहाँ ड्रेन गर्छ। कहाँबाट कलेक्ट गर्छ भन्यो भने राइट हाफ अफ द हेड एन्ड नेक, राइट हाफ अफ द thorax, right upper limb, and it drains into right subclavian vein at the junction of right subclavian vein and right internal jugular vein। अब लेफ्ट साइडतिर जाम त यो ग्रीन जोनतिर जाम। लेफ्ट यो लेफ्ट लिम्फेटिक डक्ट को जोन हो। लेफ्ट lymphatic duct, left lymphatic duct, left lymphatic duct को अर्को नाम thoracic duct हो। thoracic
डक्ट थोरेसिक डक्ट भनेको लार्जेस्ट लिम्फेटिक डक्ट हो हाम्रो शरीरको अब इट कलेक्ट्स फ्रम collects lymph from collects lymph from अब तिमीहरूले भन्छौ राइट लेफ्टले त कहाँ राइट लेफ्ट collects lymph from left half of the head and neck अनि left half of the thorax अनि left upper arm यति त अब राइट को लेफ्ट बनाइयो प्लस हेर त तल गोडा लोअर लिम्बको त पुरै तलतिरको त सबै यसैले नै कलेक्ट गरेको छ भनेपछि इन्टायर एब्डोमेन है इन्टायर एब्डोमेन pelvis entire abdomen pelvis अनि both lower limb यो फोटो हेरेपछि I don't think there will be any confusion अब फेरि यो फोटो हेर माथि लाउन माथिको स्लाइड देखाउन एकचोटि हिजै मैले पठाइदिइसकेँ फोटो अहिले भरे पनि पठाइदिन्छु हेर किन टाइम वेस्ट गर्छौ यहाँ हेर त तिमीहरूले बर्गर खायौ अरे बर्गर खायौ भनेपछि फ्याट खायौ अनि हिजो पढाएको थिएँ नि धेरै फ्याट खाइयो भने हार्ट अट्याक हुँदो रहेछ कोलेस्टेरोल जमेर अब यो फ्याट कहाँबाट एब्जर्ब हुन्छ भने डाइजेस्टिभ सिस्टमबाट यो फ्याट के भयो त एब्जर्ब भयो एब्जर्प्सन भयो यो फ्याटको एब्जर्प्सन भयो अनि यो एब्जर्ब फ्याट चाहिँ हाम्रो इन्टेस्टाइनमा गएर प्याक्ड हुन्छ प्याकेज्ड हुन्छ इट गेट्स प्रोसेस्ड एन्ड प्याकेज्ड अनि इन द फर्म अफ त्यसलाई काइलोमाइक्रोन भन्छन् काइलोमाइक्रोन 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 भनेको के हो भने डाइजेस्टेड एन्ड प्याकेज्ड फ्याट इज कल्ड काइलोमाइक्रोन इन द इन्टेस्टाइन काइलोमाइक्रोन यो काइलोमाइक्रोन हेर त यहाँनिर अब तिमीहरूले खाएको यो बर्गरको फ्याट कम्पोनेन्ट यहाँनिर काइलोमाइक्रोन बन्यो यो येलो कलरको यो बनायो नि यो काइलोमाइक्रोन हो अब यो काइलोमाइक्रोन एब्जर्ब हुन्छ अब ब्लड थ्रु हैन कि लिम्फेटिक सिस्टम थ्रु दिस काइलोमाइक्रोन इट enters into lymphatic transported through lymph this chylomicron is transported through lymph chylomicron is transported through lymph transported through lymph अनि यो काइलोमाइक्रोन पहिला त lymph capillaries मा जान्छ
lymph capillaries अनि lymph capillaries मा गएपछि lymph vessel अनि फाइनली vein मा जान्छ फाइनली vein मा मैले यो किन यहाँ यो पढाएँ भने तिमीहरुलाई क्वेशन सोध्छ काइलोमाइक्रोन्स आर ट्रान्सपोर्टेड थ्रु भन्यो भने vein lymph they are transported through lymph अब हेर त यसलाई अलिकति ठुलो गरेर हेरियो भने अलि माइक्रोस्कोपिक स्ट्रक्चर हेरियो भने यो यहाँनेरको इन्टेस्टाइनल पार्ट यस्तो देखिन्छ यो लिम्फ भेसल हो यो ग्रीन कलर को ठुलो छ नि यो डार्क यो लिम्फ भेसल हो अनि लिम्फ भेसल अनि यो त इन्टेस्टाइन मा भएको छ अनि यो हेर त यस्तो इन्टेस्टाइनको यो बोर्डरलाई यो भिल्लस बोर्डर भिलाई भनिन्छ भिलाई प्लुरल भिलाई सिंगुलर भिल्लस VILLUS भिल्लस अनि यो लिम्फ यो चाहिँ लिम्फ क्यापिलरी हो यो ग्रीन कलर को यो लिम्फ क्यापिलरी लिम्फ कैपिलरीज यसैको नाम ल्याक्टियल हो ल्याक्टियल्स LACTEAL ल्याक्टियल क्वेशन सोधेको छ तिमीहरुलाई ल्याक्टियल भनेको के हो दे आर द लिम्फ क्यापिलरीज प्रेजेन्ट इन द इन्टेस्टाइनमा पाइने लिम्फ क्यापिलरीजलाई ल्याक्टियल्स भनिन्छ व्हाट इज द फंक्शन अफ ल्याक्टियल A function of lacteals is to absorb chylomicron. What is chylomicron? Chylomicron is absorbed and packaged fat. Right? Absorbed and packaged fat. यति बुझिसकेपछि माथि एकछिन हेर त अलिकति थ्योरी पार्ट पढाउँछु अब लेफ्ट लिम्फेटिक डक्ट जसको नाम थोरेसिक डक्ट हो It begins from cisterna chyli तलतिर यसको नाम चाहिँ it begins from cisterna chyli and finally drains into left subclavian vein. Left subclavian vein very important यो MCQ हो. Best answer भनेको एट द लेफ्ट सबक्लेवियन मा पनि एट द जंक्सन छ भने त्यो बेस्ट लाउने एट द जंक्सन बिट्विन लेफ्ट सबक्लेवियन vein and left internal jugular vein. It collects lymph from half of the head, half of the neck, half of the thorax, left upper limb and cisterna chyli. तरतिरको पुरै cisterna chyli भनेको entire abdomen, pelvis, both lower limb. अनि right lymphatic duct collects lymph from right half of the head, neck सबै भइसक्यो त्यो. Cisterna chyli के हो भन्दा it is a lymph reservoir collecting lymph from lower limbs, abdominal region, pelvic region and situated just below the diaphragm slightly towards right side. यसलाई second heart of human body भनिन्छ second heart of human body भनिन्छ which is neurogenic in nature. second heart of अब सुन एउटा कुरा ह्युमन बडीमा लिम्फ हार्ट हुन्छ कि हुन्न भने हुँदैन cisterna chyli is not considered as lymph heart. It is just considered as second heart. A lymph heart frog मा हुन्छ. विद्यार्थीले मलाई क्वेशन सोध्छन् सर हजुरले सेकेन्ड हार्ट भन्नुभयो लिम्फ क्यारी गर्छ भन्नुभयो त्यही पनि लिम्फ हार्ट किन भएन यो त्यो मलाई पनि थाहा छैन क्वेशन सोधे भने लिम्फ हार्ट इज प्रेजेन्ट इन a frog absent in mammals लाउनु लिम्फ हार्ट यहाँ हेर त यो फोटो हेर यो फोटोमा यो तलको यो के हो भन त यो पोको पाउच लिम्फ कन्टेनिङ भन न सिस्टरमा छैन सिस्टर्ना काइली हो यो
यो जस्ट बिलो द डायफ्राम हुन्छ. दिस इज सिस्टर्ना है, सिस्टर्ना काइली है, सिस्टर्ना काइली, सिस्टर्ना काइली. सिस्टर्ना काइलीबाट कलेक्ट गरेर लिएर गयो माथि. यसले यसले कलेक्ट गर्दै गर्दै माथि लग्यो. यहाँ हेर त, यो लेफ्ट, यो चाहिँ थोरासिक डक्ट हो है, थोरासिक डक्ट. तर लेफ्ट लिम्फेटिक डक्ट अथवा लेफ्ट थोरासिक डक्ट, लेफ्ट लिम्फेटिक डक्ट, लिम्फेटिक डक्ट. लेफ्ट लिम्फेटिक डक्टलाई नै थोरासिक डक्ट भनिन्छ. थोरासिक डक्ट लेफ्टको लागि मात्रै हो, राइट थोरासिक डक्ट भन्ने हैन, जस्ट राइट लिम्फेटिक डक्ट. थोरासिक डक्ट भनेको लेफ्टै हो. थोरासिक डक्ट, थोरासिक डक्ट, थोरासिक डक्ट. अनि उल्टो भयो, भएन उल्टो, ठिक छ. थोरासिक डक्ट, थोरासिक डक्ट भनेपछि लेफ्ट है, लेफ्ट, लेफ्ट. अलि राइट साइडमा लेखेँ, थोरासिक डक्ट भनेपछि लेफ्ट. अन्त कन्फ्युजन हुन्छ भने म थोरासिक डक्ट, थोरासिक डक्ट भनेपछि लेफ्ट. अब यसले कहाँ ड्रेन गर्छ भने हेर त, यसले यहाँ ल्याएर ड्रेन गर्यो सबक्लेभियन भेनमा. सबक्लेभियन भेनमा पनि जङ्सनमा ड्रेन गर्यो है, जङ्सनमा. कहाँ, यो लेफ्ट आइजेबी हो, माथिको लेफ्ट आइजेबी, यो लेफ्ट सबक्लेभियन भेन, लेफ्ट सबक्लेभियन भेन. अलिक आँखा गाडेर हेऱ्यो भने यहाँनिर एउटा हरियो हरियो देख्छौ, यो चाहिँ लेफ्ट यो लिम्फेटिक डक्ट अथवा थोरासिक डक्टले ड्रेन गरेको ठाउँ हो. त्यो जङ्सन हो, जङ्सन है, जङ्सन. अनि त्यसपछि यहाँनिर यो फोटोमा दुईटा भेन इम्पोर्टेन्ट छन्. एउटा हेमिजाइगस र अर्को एजाइगस है, एजाइगस. राइट साइडतिर एजाइगस भेन हुन्छ है, एजाइगस है, एजाइगस भेन हिजो क्लासमा पढाएको है. यो एजाइगस भेन भनेको यो राइट साइडमा, राइट साइडमा. अनि यो हेमी एजाइगस भेन, हेमी एजाइगस, हेमी एजाइगस भेन. इट drains from intercostal spaces in left side, left intercostal left side मा है. यति जान, यो पनि जानिसकेपछि लिम्फोइड अर्गानको बारेमा कुरा गरौँ. एकदम सजिलो छ, सर हेर. लिम्फोइड अर्गान्स भनेको दे आर कम्पोज्ड अफ लिम्फोइड टिस्यू which are a type of reticular connective tissue है, reticular connective tissue. MCQ, lymphoid tissue is a type of reticular connective tissue and they produce lymphocytes and antibodies. Important lymphoid organs is follows. Spleen, spleen भनेको largest lymphoid organ हो. Largest lymphoid organ. यो क्वेसन सोधेको छ BPKIHS 2005 मा है. largest lymphoid organ, largest lymphoid organ of our body भन्यो भने स्प्लिन लाउने, BPKIHS 2005. and most important lymph gland हो spleen, a largest lymphoid organ. A largest component of lymphatic system भन्यो भने स्प्लिन है, स्प्लिन. स्प्लिन कहाँ हुन्छ हेर त, स्प्लिन चाहिँ थोरासिक क्याभिटीमा हुन्छ है, थोरासिक क्याभिटीमा. यो डल्लो स्प्लिन हो, दिस इज स्प्लिन.
नेपालीमा फियो भन्छन् यसलाई फियो है स्प्लिन है कहाँ हुन्छ भने लेफ्ट साइड अफ द एब्डोमेन है लेफ्ट साइड of the abdomen left side of the abdomen associated with the tail of the pancreas tail of the pancreas यो हाइली भास्कुलर हुन्छ भास्कुलर यति भास्कुलर भन्ने के भनेको ब्लड रिच भनेको यति धेरै ब्लड रिच हुन्छ कि यसलाई ब्लड ब्याङ्क हाम्रो शरीरको ब्लड ब्याङ्क भनेको स्प्लिन हो एकछिन पछि पढाउँछु म यो किडनी शेप्ड हुन्छ किडनी शेप्ड or bean shaped यो हो स्प्लिन यो जस्ट बिलो द डायफ्राम यसको लोकेसन जस्ट बिलो द डायफ्राम टुवर्ड्स लेफ्ट साइड इन एब्डोमिनल क्याभिटी यो स्प्लिन जस्ट बिलो द डायफ्राम towards left side associated with the tail of the pancreas highly vascular kidney or bean shaped spleen अब हेर त स्प्लिनलाई काटेर हेर्यौ भने त्यहाँ दुईटा कुरा देख्छौ स्प्लिनलाई काटेर हेर्यौ भने दुईटा कुरा देख्छौ एउटा त यो के हो त यो व्हाइट पल्प हो यो के रहेछ यो व्हाइट पल्प अनि त्यसपछि यो रातो देख्छौ यो रातो यो रेड पल्प A simple question सोध्छ white pulp and red pulp are associated with which structure? They are associated with spleen. A white pulp is rich in lymphatic nodules. A white pulp is rich in lymphatic nodules. White pulp is rich in lymphatic nodules. Red pulp is rich in RBC. त्यही भएर रेड भएको रेटिकुलर टिस्यू रेड भनेको रेटिकुलर टिस्यू rich in RBC reticular tissue rich in RBC reticular tissue rich in RBC बुझ्यौ कि बुझेनौ भन त रेड पल्प भनेसी आरबीसी त्यसै भयो व्हाइट पल्प भनेसी डब्ल्यूबीसी जुन लिम्फेटिक नोड्युल्स है व्हाइट पल्प ए क्वेशन सोध्छ व्हाइट पल्प एन्ड रेड पल्प आर सीन इन भने स्प्लिन को फंक्सन के हो हेर स्प्लिन का धेरै फंक्सन छन् एउटा त आरबीसी को जिन्दगी पूरा भइसक्यो र 120 दिन पूरा भइसक्यो अब त्यो आरबीसी कहाँ गएर त्यो मर्नी हो त्यसको अन्तिम यात्रा कहाँ हुन्छ भने स्प्लिनमा हुन्छ भने स्प्लिनमा डिस्ट्रक्सन एरिथ्रोक्लेसिया हुन्छ एरिथ्रोक्लेसिया भनेको डिस्ट्रक्सन
destruction of ओन आउट भनेको एकदम बुढा आरबिसी के ओन आउट रेड सेल्स ओन आउट रेड सेल्स डिस्ट्रक्सन अफ ओन आउट रेड सेल्स त्यही भएर यसलाई ग्रेभ यार्ड अर स्लाफ्टर हाउस अफ आरबिसी भनिन्छ स्प्लिनलाई के भनिन्छ क्वेसन सोधेको छ ग्रेभ यार्ड GRAVE ग्रेभ यार्ड भनेको मुर्दा घर ग्रेभ यार्ड और स्लाफ्टर हाउस SLAUGSTER स्लाफ्टर हाउस भनेको चाहिँ कसाईकै कसाई बुचर थाहा छ नि बुचर स्लाफ्टर हाउस अफ आरबिसी भन्यो भने के लाउने स्प्लिन ग्रेभ यार्ड भनेको कब्रस्तान भनेको के स्लाफ्टर हाउस और ग्रेभ यार्ड भन्यो भने योर आन्सर शुड बी स्प्लिन अनि स्प्लिनलाई ब्लड हाम्रो शरीरको ब्लड ब्याङ्क भनिन्छ किनभने यो रिजर्भोयर अफ आरबिसी हो आरबिसी रिजर्भोयर अफ आरबिसी केही आरबिसीहरू यहाँ स्प्लिनमा हुन्छन् अब जब हामीलाई एकदम एक्सर्साइज गर्नु छ जब जरुरी छ पछाडिबाट कुकुर आयो दौडिनु छ अब धेरै हिमोग्लोबिन चाहियो नि त धेरै आरबिसी त्यतिखेर चाहिँ स्प्लिनबाट रिलिज भएर सर्कुलेसनमा आउँछन् रिजर्भोयर अफ आरबिसी सो ब्लड ब्याङ्क अनि प्लेटलेटको पनि रिजर्भोयर हो है तर also platelets लेखा also platelets blood bank क्वेशन सोधेको छ ब्लड ब्याङ्क अफ ह्युमन बडी भन्यो भने स्प्लिन लाउने स्प्लिन सुन त स्प्लिनले हिमाटोपोइसिसको काम गर्छ हेर ब्लड बनाउँछ हिमाटोपोइसिस यसले लिम्फोसाइट्स फर्मेसनको काम गर्छ स्प्लिन helps in formation of blood formation of हिमाटोपोइसिस भनेको formation of lymphocytes किनभने यो लिम्फोइड अर्गन हो लिम्फोसाइटको काम गर्छ फर्मेसन अफ लिम्फोसाइट्स लाइफ लङमा यसले लिम्फोसाइट बनाई गर्छ एन्टिबडी बनाई गर्छ लाइफ लङ एन्ड एरिथ्रोसाइट्स आरबिसी तर आरबिसी चाहिँ फिटल लाइफमा मात्रै बनाउँछ एरिथ्रोसाइट्स फर्मेसन अफ लिम्फोसाइट्स लाइफ लङ एरिथ्रोसाइट्स during fetal life जब हामी आमाको पेटमा थियौं त्यतिखेर स्प्लिनले आरबिसी बनाउँथ्यो हेर लिम्फोसाइट्स त अहिले पनि बनाएको छ प्रोडक्सन अफ एन्टिबडिज स्प्लिनले एन्टिबडी बनाउँछ हेर स्प्लिनले एन्टिबडी बनाउँछ अनि त्यही भएर स्प्लिन एकदम इम्युनिटीको लागि एकदमै इम्पोर्टेन्ट छ एन्टिबडी इम्युन फङ्सन हुन्छ स्प्लिनको इम्युन फङ्सन सुन त स्प्लिनले बी लिम्फोसाइट्स बनाउँछ बी फर बम्बई बी लिम्फोसाइट्स बनाउँछ बी लिम्फोसाइट्स यो बी लिम्फोसाइट्स they will convert into plasma cells क्वेशन सोध्छ प्लाज्मा सेल्स केबाट बन्छन् के को डिफरेन्शिएट भएर बन्छन् बी लिम्फोसाइट्स को डिफरेन्शिएट भएर प्लाज्मा सेल अनि प्लाज्मा सेल भनेको चाहिँ फ्याक्ट्री अफ एन्टिबडीज हुन्
प्लाज्मा सेल्स आर द फ्याक्ट्रिज अफ एन्टिबडिज। प्लाज्मा सेलले के भयो प्लाज्मा सेल प्रोड्युस एन्टिबडी। प्लाज्मा सेल प्रोड्युस एन्टिबडिज। एन्टिबडिज आर प्रोड्युस्ड बाई बी लिम्फोसाइट्स कि टी लिम्फोसाइट्स भन्यो भने बी लिम्फोसाइट्स। अब बेस्ट आन्सर चाहिँ प्लाज्मा सेल। प्लाज्मा सेलको फङ्सन के हो भन्यो भने एन्टिबडी प्रोडक्सन। प्लाज्मा सेल केबाट डिफ्रेन्सिएट भएर बनेको? बी लिम्फोसाइट्स differentiate into plasma cells, and plasma cells produce antibodies, immune function antibodies. अनि फेरि सुन, स्टोरेज अफ आइरन भइहाल्यो। स्प्लिनमा जुन आरबिसी मरे नि, त्यो आरबिसी को हिमोग्लोबिन को आइरन फेरि स्प्लिनले स्टोर गर्छ र जब हामीलाई चाहियो त्यतिखेर आइरन इज रिसाइकल्ड ड्युरिङ हिमोग्लोबिन सिन्थेसिस। आइरन इज स्टोर्ड इन macrophages of spleen and recycled during हिमोग्लोबिनलाई म सर्टमा एचबी लेख्छु, हिमोग्लोबिन सिन्थेसिस, ड्युरिङ हिमोग्लोबिन सिन्थेसिस। अब डिस्पोजल अफ फोरेन बडिज भनेको यो ब्याक्टेरिया भाइरस यिनीहरूलाई स्प्लिनको म्याक्रोफेजले खाएर अनि त्यहाँपछि फालिन्छ, त्यही भएर बचाउँछ भनेको। फोरेन बडिज लाइक ब्याक्टेरिया अनि भाइरसेस and other pathogens. सुन त, यो स्प्लिन भनेको इम्पोर्टेन्ट इम्युन अर्गान हो है, इम्युन अर्गान हो, हामीलाई रोग लाग्नबाट बचाउने काम गर्छ। अब कहिले काहीँ चाहिँ हामीले कुनै कन्डिसनमा स्प्लिनलाई काटेर फालिदिन पर्ने हुन्छ, अपरेसन स्प्लेनेक्टोमी गर्न पर्छ। जस्तै एउटा आइटिपी भन्ने डिजिज हुन्छ के, प्लेटलेट बन्छ स्प्लिनमा गएर टुटेको गर्छ, अटोइम्युन डिजिज। त्योमा चाहिँ हामीले केही सिप लान भने स्प्लिन निकालेर फालिदिन्छौँ अनि प्लेटलेट काउन्ट बढ्छ हेर। तर त्यो मान्छे चाहिँ इन्फेक्सनको रिस्क यति धेरै हुन्छ कि जिन्दगीभरि हामीले एउटा एन्टिबायोटिक बिहान एउटा एन्टिबायोटिक एउटा ट्याब्लेट, बेलुका एउटा ट्याब्लेट लाइफ लङ खुवाउँछ मेर। अनि हरेक 5 वर्षमा भ्याक्सिन दिनुपर्छ त्यो मान्छेलाई है। किन भन्दा अब स्प्लिन छैन, त्यो भएर केही इन्फेक्सन लागिहाल्यो भने बचाउनको लागि अब भ्याक्सिन दिने। यो सबै त तिमीहरूलाई चाहिँदैन, तिमीहरूलाई यो चाहिन्छ कि स्प्लिनको एउटा वान अफ द मेन फङ्सन भनेको इम्युनिटी हो, इम्युन फङ्सन है। इम्युन फङ्सन भेरी भेरी इम्पोर्टेन्ट, इम्युन फङ्सन। एन्टिबडी प्रोडक्सन, आइरन स्टोरेज, ब्लड आरबिसी को मुर्दा घर है, ब्लड बैंक, मोस्ट इम्पोर्टेन्ट अर्गान फर लिम्फोइड अर्गान, लार्जेस्ट लिम्फोइड टिस्यू। यो सब एमसीक्यू सोधेका छन्, अब पढेपछि आउँछ है। स्प्लिन जान्यो। अब टोन्सिलको बारेमा सुन। टोन्सिल है, क्वेसन सोध्छ टोन्सिल भनेको के हो? टोन्सिल भनेको दे आर द मासेस अफ लिम्फोइड टिस्यू एट द ब्याक and both sides of the throat. टोन्सिल मा एउटा वाल्डियर रिङ अथवा टोन्सिलर रिङ भन्ने पढ्नुपर्छ। These are the ring of lymphoid tissue around the throat. The inflammation of tonsil is called tonsillitis. अब तिमीहरूले मलाई कस्तो टोन्सिल भयो भन्छौ, टोन्सिल त हुन्छ हामी कहाँ है। अब राम्रो पढ्ने विद्यार्थीले के भन्नु पर्यो, टोन्सिलाइटिस भयो मलाई, टोन्सिलाइटिस, इन्फ्लामेसन अफ टोन्सिल
कुन टोन्सिल मैक्सिमम इन्फ्लामेसन हुन्छ भने प्यालाटाइन टोन्सिल्स आर मोस्ट कमनली इन्भल्भ इन चाइल्डहुड टोन्सिलाइटिस। टोन्सिल भएको भई टोन्सिलाइटिस भएको भई कसैलाई दुःख दिन्छ कि हरेक महिनामा टोन्सिलाइटिस हुनेर त्यतिखेर है हामीले टोन्सिललाई निकालेर सर्जिकली अपरेसन गरेर निकाल्छौँ, त्यसलाई टोन्सिलेक्टोमी भन्ने। है एपेन्डिसाइटिस निकाल्नु एपेन्डिसेक्टोमी, एक्टोमी भनेको रिमुभल हो कि एक्टोमी भनेको सर्जिकल रिमुभल। सर्जिकल रिमुभल अफ टोन्सिल इज कल्ड टोन्सिलेक्टोमी। टोन्सिलेक्टोमी। अब हेर त वाल्डियर रिङ भनेको यो रिङ हो, यो रिङ वाल्डियर रिङ हो, यो हरियो ए रिङ अफ लिम्फोइड टिस्यू एट द थ्रोट इज कल्ड वाल्डियर्स रिङ। वाल्डियर्स रिङमा के हुन्छ भने क्वेसन सोध्छ, के हुन्छ भने क्वेसन सोध्छ है। अब हेर त एउटा त फेरेन्जियल टोन्सिल है, यो फेरेन्जियल टोन्सिल यो यसलाई एडिनोइड पनि भनिन्छ, एडिनोइड। फेरेन्जियल टोन्सिल एडिनोइड भनेको यो फेरेन्जियल टोन्सिल एडिनोइड, फेरेन्जियल टोन्सिल एडिनोइड। कतिवटा हुन्छ? एउटा एडिनोइड। अनि यहाँ हेर यो सानो यसलाई भन्ने ट्युबल टोन्सिल, ट्युबल TUBAL ट्युबल टोन्सिल। अनि यो प्यालेटाइन टोन्सिल PALATINE प्यालेटाइन टोन्सिल। अनि यो हेर त माथि फ्यारेन्क्समा फ्यारेन्जियल वाल माथि फेरेन्जियल, तल जिब्रोको नजिक छ, जिब्रोलाई साइन्समा लिङ्गुअल टर्म युज हुन्छ, लिङ्गुअल टोन्सिल। अनि यो पनि यतातिरको साइडको प्यालाटाइन भयो, यो यतापट्टिको साइडको प्यालाटाइन PALATINE प्यालाटाइन टोन्सिल। अनि यो ट्युबल टोन्सिल TUBAL यतापट्टि साइडको ट्युबल टोन्सिल। तिमीहरूलाई क्वेसन के सोध्छ भने वाल्डियर्स रिङ इज फर्मड बाई हेर त फेरेन्जियल टोन्सिल माथि, लिङ्गुअल टोन्सिल तल, अनि साइडमा दुईटा ट्युबल टोन्सिल, 1 पेयर ट्युबल टोन्सिल, 1 पेयर प्यालाटाइन टोन्सिल। टोटल 6वटा देख्यौ, टोटल 6वटा कसरी? प्यालाटाइन टोन्सिल एउटा सिंगल, लिङ्गुअल टोन्सिल दुईटा सिंगल, अनि दुईटा चाहिँ पेयरमा भनेपछि 2 ट्युबल, 3 प्यालाटाइन, 4th लिङ्गुअल। नाम अनुसार 4वटा तर दुईटा पेयरमा भएको भएर टोटल 6 tonsils. They form a ring in the throat, so we call that as a Waldier's ring. We call that as a Waldier ring. अनि त्यसपछि थाइमस, लिभर र अलिकति लिम्फको बारेमा भोलि पढेर त्यसपछि हामी पढ्छौं ब्लड पढ्छौं भोलि है त। तिम्रो नेक्स्ट क्लास कतिखेर हुन्छ? 7:15 मा भनेपछि टाइम रहेछ त, भइसक्यो होला नेपालमा त 7:15। ल आजलाई यति नै, ओके। 7:17 भइसक्यो।
सर ओके अलि भनिदिनु सबै रेकर्ड हालिदिनको लागि ल म नेमलाई भन्छु सबै रेकर्ड हालिदिने भनेर हस् सर थ्याङ्क यू थ्याङ्क यू सर 25 जुलाईको रेकर्डिङ छ कि छैन यसमा मेरोमा त देखाउँदैन त 25 जुलाईको छैन बाँकी सब छ 25 जुलाईको छैन स्टडी हालिदिनु भएको छैन नि सब भएको छैन अहिले हालिदिनु भएको छ त्यही त म पनि भन्छु छैन भनेर ल ग्रुपको एडमिन को हो एड गरिदिनु यार मलाई पनि The recording has stopped.